Hello guys, once again welcome back to our YouTube channel diecast Nepal. फेरि पनि हजुरको अगाडि लिएर छु मैले हाम्रो स्टोरमा अवेलेबल लेटेस्ट र सबसे खतरा टोयहरू र आज चाहिँ हामी कुरा गर्नेवाला छौं यो डाइकास्ट मोडलहरु ल. सो गाइस डाइकास्ट भनेको चाहिँ तपाईको सबै कस्तो खालको टोय भन्दा चाहिँ अब डाइकास्ट भन्ने बित्तिकै चाहिँ मोटरलाई त्यो मेटल हुन्छ नि मेटल हो त्यसलाई पकालेर बनाउने मोडल हो र हामीसँग चाहिँ आज त्यो डाइकास्ट मोडलमा कारहरु छ क्या. सो गाइस यो डाइकास्ट मोडलको कारहरु कस्तो भन्दा चाहिँ रियल प्लस ओरिजिनल कार हैन तर त्यसको सानो रूप क्या. त्यही रियल गाडीलाई सानो बनाएर सानो रूपमा बनाएको मेटल सबै मेटलले बनाएको हुन्छ र हामीसँग डिफ्रेन्ट ब्रान्डको गाडीहरू छ. जस्तै यो हाम्रो यो 96 को सेभीको इम्पाला भयो एउटा भयो भनेर यो क्यामेरन भयो सेभीकै भयो है. अनि हाम्रो फास्ट एन्ड फ्युरियसमा थिममा ब्रायन टोयोटाको सुप्रा भन्ने छ. सँगै हामीसँग अर्को नि एउटा ब्रान्ड छ क्या जुन चाहिँ हामीसँग भएको छ यो भल्क्सवागन र यसको ब्रान्डको नाम चाहिँ हो मसितो. सो हजुरले यो मसितो भन्ने ब्रान्ड चाहिँ सुनेको होला कति अलिकति धेरै पपुलर ब्रान्ड हो र आज चाहिँ हामी यही ब्रान्डको कारहरू 1 by 1 अनबक्स गर्छौँ र तपाईँलाई यसको बारेमा देखाउँछौँ के हुन्छ है. यसको बिल्ड मटेरियल कुरा गर्छौँ, डिजाइनको कुरा गर्छौँ, इन्टिरियरको कुरा गर्छौँ अनि लुक्सको पनि कुरा गर्छौँ ल. सो गाइज स्टे ट्युन ल. अनि अब स्टार्ट गरौँ है त गाइज. अब हामी अनबक्सिङ स्टार्ट गरौँ है त. अब यिनीहरूलाई अहिलेलाई साइड गरौँ ल. सो गाइज अब हामी अनबक्सिङ प्लस रिभ्यू स्टार्ट गरौँ र हामी फर्स्टमै हेर्नेवाला कार्ड जुन चाहिँ कार्ड रहेको छ यो चाहिँ हाम्रो फास्ट एन्ड फ्युरियस मुभीको थिममा बसेको र यो कारको नाम हो हान्स मजा RX-7. सो गाइज मैले भने जस्तै यो चाहिँ हाम्रो फास्ट एन्ड फ्युरियस थिमबाट बनेको थिममा बनेको कार हो. यो पनि त्यही मुभीमा देखाएको होला मेबी मैले हेरेको छैन गाइज सरी त्यसको लागि चाहिँ. सो दिस इज द कार. यसलाई खोलौँ ल. सो डाइकास्ट मोडल हाम्रो के हेर्छौँ ल. फाइनली हाम्रो यो हान्स मजा RX-7 अनबक्स भइसकेको छ र अनबक्सिङ चाहिँ गाइज यस्तो देखिन्छ ल. सो यो यसको बारेमा अझै भन्नुपर्दा चाहिँ यो चाहिँ हाम्रो फास्ट एन्ड फ्युरियस मुभीको थिममा बनेको एज आई टोल्ड यु बिफोर होइन. र यसको कलर पनि ब्ल्याक एन्ड येलो र फास्ट एन्ड फ्युरियसमा पनि यो मुभी यो कार चाहिँ रेसिङको लागि युज हुन्छ. सो यो चाहिँ नन फर स्पिड है. र यसको स्पिडको कुरा गर्नुपर्दा चाहिँ यो कारले चाहिँ 306 हर्स पावर प्रोसेस गर्छ विथ 6650 को RPM है. RPM सहित प्लस यसमा चाहिँ तपाईँको रेसिङ इनबिल्ड भएको कारण तपाईँको डम्मा दुईवटा सिट हुन्छ है. दुईजना बस्न मिल्ने हुन्छ. अलिकति देख्न लगाएपछि दुईवटा छ है. एन्ड यो चाहिँ फुल बडी मेटलले भएको कारणले चाहिँ अलिकति वेटी पनि छ है. अनि अझ यसको अलिकति फिचर्स भन्नुपर्दा चाहिँ हामीले यो डाइकास्ट मोडलमा चाहिँ हामीले ढोकाहरू छ नि यो पनि अनबक्स मतलब यसलाई खोल्न मिल्छ क्या लाइक दिस है. एन्ड गाइस तपाईँहरू चाहिँ यसको कार लभर हुनुहुन्छ भने चाहिँ सो दिस इज द बेस्ट गिफ्ट है. तपाईँले कसैलाई गिफ्ट पनि दिन सक्नुहुन्छ आफ्नो छैन होइन कार लभरहरूको लागि. म पनि एउटा मलाई चाहिँ अलिकति 4 व्हिलर्सहरू एकदम मनपर्छ. सो यस्तो कार भन्ने मलाई लास्ट इन्ट्रेस्ट लाग्छ. सो दिस इज भेरी ब्युटिफुल है. अरेन्ज र ब्ल्याकमा लभली कलर. यसको टायर पनि छ बिल्ड मेकानिजम है सबै राम्रो छ. तपाईँले केही पनि रिग्रेट गर्नुहुन्न. एन्ड यो चाहिँ तपाईँको सबसे बेस्ट भनेको चाहिँ तपाईँले एज अ हुन्छ नि सो पिस राख्यो भने चाहिँ सबसे राम्रो हुन्छ क्या. हामीसँग सो पिसको लागि यो मात्र नभएर अझै आउन धेरै नै बाँकी छ. सो हाम्रो फर्स्टमा आयो ओके. एज यु क्यान सी यो चाहिँ हाम्रो त्यही 1960 सेभी क्यामेरनको अफिसियल लुक्समै बिल्ड भएको छ. सो तपाईँको कलर पनि देख्न सक्नुहुन्छ. एन्ड आई नो कतिजनाको यो ड्रिम कार पनि होला मुभीतिर देखेर होइन. सो मेरो नि अलिकति राम्रो लाग्ने ड्रिम कारै भनौँ. अब राम्रो कार त सबैको ड्रिम कार हो नि त गाइज होइन. सो यो हाम्रो सबै कुरा रियलिस्टिक है. म तपाईँलाई यो अनबक्स गरिदिनुहुन्छ ल. अनि 3 2 1 गो. हेर्नुहोस् गाइज ल यो हाम्रो चाहिँ अनबक्स भइसक्यो ल. हेर्नु ल हेर्नु न गाइज होइन लुक्स जस्ट इमेजिन क्या डाइकास्ट मोडल यति हेर्दा यति राम्रो देखाएको छ होइन. झन् रियल कार ड्रिम कार हातैमा भन्नु कस्तो फिल हुन्छ क्या आफूले चलाएर हुँदा. वाउ लुक एट दिस कलर क्या हेर्नु डिजाइन हेर्नु न यल्लो र ब्ल्याक ट्याक्क मिसेको है. सो हामी यसको बारेमा अझै बिल्ड वाइज कुरा गर्ने भन्दा चाहिँ हामी यो क्यामेरनले चाहिँ 295 HP हर्स पावर दिन्छ विथ 4800 RPM मा दिन्छ ल. विथ 4800 RPM है.
यसको अलिकति डिटेलली जान्नुपर्दा पावरहरू कुरा गर्नुपर्दा र सो ह्याभिङ 295 हर्स पावर भनेपछि वी क्यान एज्युम है कति पावरफुल पनि छ यो है गाडी है। अनि यसको अझै स्पिडको कुरा गर्नुपर्दा चाहिँ मैले रिसर्च गरे अनुसार चाहिँ गाइज यो चाहिँ 0 to 60 km/h को स्पिड 8.2 सेकेन्डभित्र यसले लिइसक्छ क्या। भनेपछि इमेजिन गाइज हाउ पावरफुल यसको इन्जिन कति होला। एन्ड एज यु क्यान सी लग्जरियस लुक है, लग्जरियस गाडी, लग्जरियस लुक, लग्जरियस कलर, लग्जरियस स्टाइल, सबै कुरा लग्जरियस स्टाइल क्या। एन्ड एज आई टोल्ड बिफोर यो चाहिँ तपाईँको सबै मेटालिक बडीले बनायो भएर हल्का हेभी छ। यस दिस इज सो गुड है, के भन्नु म अब यसको बारेमा। एन्ड यसमा नि हामीले यसको सबै विन्डोजहरू डोरहरू हामी खोल्न मिल्छ लाइक दिस। यो हाम्रो यसको डोर खोल्छु, यसको वुड पनि खोल्न मिल्छ। आई थिङ्क यो पनि खोल्न मिल्नु पर्ने हो। यति नै हो आई गेस। सो हामी यसरी खोल्ने हुन्छ ल। सो हामी यसलाई बन्द गरेर राख्न सक्छौँ। एन्ड मैले पहिला नै भनेको थिएँ गाइज होइन, भने अगाडि कारमा पनि भनेको थिएँ यदि कोही कार लभर्स हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई रियल कार नभने यो डाइकास्ट मोडल दिने एकदम खुसी हुन्छ क्या। सो हेर्नु न लुक्स वाइज होइन, लुक्स वाइज ब्रान्ड वाइज awesome, fabulous क्या, fabulous, speechless म त ल। I'm so excited यो गाडीहरूलाई अनबक्स गर्न क्या। लुक एट दिस क्या, कति दामी देखेँ क्या। माई गड कलर वाइज है। ओके अब हामी यस्तै अब ओके यसमा नि तपाईँको यहाँ चाहिँ 4 जना बस्नु मिल्छ किनकि यो लग्जरियस कार हो। यसमा चाहिँ तपाईँको स्पोर्ट्स नभएको कारणले यो 2 जना मात्र बस्नु हुँदैन, त्यसमा 4 जना अट्ने हुन्छ ल। अनि अब हामी अर्को कुरा गर्नेवाला छौँ, अर्को गाडी कुरा गर्नेवाला छौँ जुन चाहिँ रहेको छ हाम्रो 1964 सेभीको इम्पाला which is this. सो गाइज यो चाहिँ हाम्रो इम्पाला हो है, 1964 सेभीको इम्पाला भन्ने ब्रान्डको कार हो है। सो यो कार चाहिँ पास्टमा चाहिँ वान अफ द बेस्ट होइन, सबसे लग्जरियस नम्बर 1 लग्जरियस प्लस नम्बर सेलिङ कारमा परेको थियो र विथ दिस भिन्टेज लुक होइन, यसको कलर अनि यसको लग्जरीले गर्दा पपुलर भएको थियो। र अब हामीले नै खोलेर हेर्छौँ ल। यो इम्पाला चाहिँ यस्तो देखिन्छ गाइस ल। सो यस्तो देखिन्छ है। सो गाइस आफ्टर अनबक्सिङ हाम्रो इम्पाला चाहिँ यस्तो देखिन्छ। सो विथ म्याट कलर क्या, तपाईँको ब्ल्याक एन्ड सिल्भरमा। लुक एट दिस ब्युटिफुल टायर्सहरू हेर्नु ल, अगाडिको फ्रन्ट पार्ट हेर्नु गाइज होइन। तर एउटा कुरा नोटिसेबल के छ भने होइन, पुरानो कार्सको डिजाइनै फरक, लुक्स वाइज सबै कस्तो दामी हुन्छ क्या गाइज हेर्नु नै। सो यो इम्पाला चाहिँ पास्टमा चाहिँ नन एज द बेस्ट एफोर्डेबल कार्स मध्ये एउटा थियो र लग्जरी कार्स मध्ये एउटा थियो होइन। सो इट वाज बिल्ड बिट्विन इन 1958 to 2000। अहिले नै अलिअलि यसको बिल्ड हुन्छ होइन है। र यसको पावरको कुरा गर्नुपर्दा चाहिँ यो चाहिँ यसले चाहिँ 385 हर्स पावर हुन्छ र 5200 आरपिएम दिन्छ। र इन्ट्रेस्टिङ कुरा के छ भन्दा चाहिँ इभन त यो चाहिँ अलिकति एफोर्डेबल लग्जरी कार थियो है, तैपनि यसले चाहिँ 100 किलोमिटरको स्पिड 8 सेकेन्डमा यसले लिइसक्थ्यो क्या। सो भनेपछि यु क्यान इमेजिन द पावर अफ दिस कार क्या। एन्ड एज युजुअल हाम्रो पहिला अगाडिको कारहरू चाहिँ यसको नि ढोकाहरू सब खोल्न मिल्छ। अनि सिन्स इट वाज द लग्जरियस कार, यसमा चाहिँ 2 जना मात्र नभएर 4 जना बस्न पाइन्छ। इन्टेरियर हेर्न सक्नुहुन्छ सिल्भरमै छ। अगाडिको यो हाम्रो यो हाम्रो खोल्न मिल्छ, हामीले खोल्न मिल्छ। पछाडिको यो पनि हाम्रो हुड पनि खोल्न मिल्छ। सो हुडमा सामान राख्ने नै अगाडिको हाम्रो इन्जिन्सहरू। सो अब हामीले यसलाई साइडमा राख्छौँ ल। अब हामी अर्को कारतिर जाउँ न त ल। सो गाइस हाम्रो नेक्स्ट रहेको छ कार, यो चाहिँ हाम्रो 1964 क्याडिलाक भन्ने कार रहेको छ। र यो कार चाहिँ हाम्रो स्पेसली फ्रेडी करुगर अ नाइटमेयर अन एफ स्ट्रिट भन्ने मुभीको थिममा बनेको छ। सो हामीले चाहिँ तपाईँको यो कारसँग चाहिँ तपाईँको यहाँ कभरमा हामीले चाहिँ यो सँगसँगै हामीले हाम्रो क्याडिलाकमा मेन भिलेन है हिरो आई हेभन्ट वाच दिस मुभी है, त्यही पनि मलाई गेस यो त्यसको क्यारेक्टर पनि पाउँछौँ ल। सो पाउँछौँ र अनि हामीले यसमा चाहिँ
यो कारमा चाहिँ हामीले अझै यहाँभित्र नि एउटा क्यारेक्टर देख्न सक्छौँ क्या सो यसको पनि कुरा गर्नुपर्दा फुल मेटल बडी विथ कस्टमाइज रुफटुप मुभीमा चाहिँ तपाईँको यो पार्ट पनि निकाल्न मिल्छ आई गेस यहाँ पनि मिल्नु त पर्ने हो है एन्ड हामीलाई यसको सबै पार्टहरू खोल्न मिल्छ एन्ड यसको नि इन्टिरियर प्लस यसको कार मोडल कुरा गर्नुपर्दा चाहिँ यो कारमा पनि यो कारले पनि 310 को हर्स पावर प्रोभाइड गर्छ विथ 4800 RPM र यसमा लाग्ने इन्जिनको नाम चाहिँ V8 इन्जिन लाग्ने हुन्छ क्या 1.3 लिटर्सको मेबी दिस इज आवर 1964 क्याटलग विथ गर्लिङ है यो चाहिँ हाम्रो मुभीको मेन फिमेल क्यारेक्टर हुनसक्छ है मैले मुभी हेरेको छैन गाइस थाहा छैन त्यही भएर र त्यसमा इनबिल्ड भएको थिममा बनेको कार हो र हाम्रो हिरो पनि छ त्यहाँ सो अब हामी अब अझै कुरा गर्नेवाला छौँ अब चाहिँ हाम्रो यस्तो कार आउँदैछ होइन जुन चाहिँ होइन मोस्ट अफ द पिपलको ड्रिम कार हुन्छ क्या सो द कार इज नन एज द मोस्ट लग्जरियस ब्रान्ड नै मलाई सबसे मनपर्ने ब्रान्ड क्या एक्सपेन्सिभ लग्जरियस मलाई पनि लुक वाइज पनि सबसे बेस्ट सो गाइज हियर कम्स आवर मस्ट्याङ So guys, this is our 1985 Ford Mustang GT. So यो चाहिँ हाम्रो मस्ट्याङको रेसिङ कार मध्येमा एउटा कार हो र यो चाहिँ हाम्रो रियल मस्ट्याङ फोर्ड मस्ट्याङ 1958 को GT को लुक्समा छ हजुरले मेरो कुरा विश्वास गर्न सक्नुहुन्न तपाईले आफ्नो यसमा गुगलमा गर्न सक्नुहुन्छ सर्च गरेर हैन र यसको बारेमा चाहिँ के भन्नु र गाइज हेर्नु लुक्स हेर्नु न गाइज लुक्स कस्तो दामी क्या चिटिक्क परेको कार यता नि मिल्ने र यो चाहिँ मेरो अहिलेसम्ममा सबसे बेस्ट कार मलाई सबसे मन परेको कार हुन गइरहेको छ ल अहिलेसम्ममा किनभने यसको सबै कुरा हेर्नु ब्ल्याक अनि हल्का यो रेड कलरको लाइनले हो माइ गॉड लुक सो गुड है एन्ड हजुरले थाहा छ नि मस्ट्याङ कार छ फेमस फर इट्स लग्जरी स्पिड्स होइन सो सिमिलर टु द यो हाम्रो मस्ट्याङले चाहिँ राम्रै हर्स पावर दिन्छ प्लस राम्रै RPM हुन्छ यसको नि आइगेस होइन र यसलाई चाहिँ फोर्ड मस्ट्याङ भनेर फक्स बडी मस्ट्याङ भन्ने किनिन्छ ल सो इट वाज बिल्ड अराउन्ड 1985 मा एन्ड यसको नि हाम्रो अगाडि भने सबैको यसको पार्टहरू खोल्न मिल्छ नि यसलाई हामी अनबक्स खोल्न मिल्छ नि यो हाम्रो पछाडिको हुड हो भने हाम्रो अगाडिको इन्जिन राख्ने ठाउँ यसमा नि तपाईँको V8 इन्जिन लाग्छ यसमा हाम्रो V8 को इन्जिन लाग्छ है अनि 4 ग्यालन समथिङ के भन्दै थियो के हुन्छ यसमा ल एन्ड यो चाहिँ हाम्रो इन्टिरियर लुक्स हामी लगाएको ल एन्ड दिस इज आवर मस्ट्याङ हाउ आवर मस्ट्याङ लुक्स है तर आजको भिडियोमा भेरी ह्याप्पी बिकज यो सबै कारहरू चाहिँ मेरो सबै फेमस प्लस राम्रो ड्रिम कारहरू हो अरू चाहिँ मैले त्यस्तो मन परेन भन्दा चाहिँ हाम्रो मस्ट्याङ भनेको मस्ट्याङकै गाइज लुक एट द डिटेल्स हेर्नु लुक्स हेर्नु फ्रन्ट पार्ट हेर्नु वाउ फ्याबुलस के भन्नु अब नो वर्ड स्पेसलेस ओके अब हामी आजको लागि सबसे लास्टमा देखाउन जाँदैछौँ र यो पनि अलिकति राम्रो पपुलर ब्रान्ड मध्ये एउटा कार हो र यो कार इज नन एज के हुन्छ ल भन्न लगाइ सो this car is known as so guys हाम्रो next plus आजको लागि फाइनल कार हो यो look so guys can you name this car अघि म साच्चै भनिहाल्छु ल can you name this guys okay म धेरै बेर पुऱ्याउँदिनँ so this car is known as Volkswagen को न्यू बिटल भन्ने कार हो दिस इज अ Volkswagen न्यू बिटल कार न्यू बिटल एन्ड लुक एट दिस सेप साइज होइन लुक्स वाइज कुरा गर्नु न सबसे बेस्ट क्या हेर्दा नि क्युट भिन्टेजवाला हुन्छ नि हामी 20s को हुन्छ नि 1920s को कारहरू याद दिलाउने क्या मोडलमा छ है यो चाहिँ सो
गाइस अहिले चाहिँ हामीसँग करेन्टली यति नै छ भनेको यति नै छ भन्नाले आजको भिडियोको लागि चाहिँ हामी यति नै है हाम्रो डाइकास्ट मोडलहरूको कारहरू र अझै हामीसँग धेरै डाइकास्ट मोडलहरू कारहरू छ अझै दामी दामीवाला बाँकी छ अझै म ल्याउनु बाँकी नै छ होइन अझै म लिएर नै आउँछु फेरि होइन सो गाइस हजुरलाई यतिमा चाहिँ यो गाडीहरूमा सबसे खतरा लाग्यो प्लस सबसे मनपर्ने कुन चाहिँ लाग्यो तपाईँलाई अघि मेरो ओपिनियनमा चाहिँ मलाई सबै मन पर्यो सुन्दा वेट लाग्यो तर मलाई सबै मन पर्यो क्या तर सबसे नम्बर 1 रेटिङ गर्नुपर्छ सबसे फर्स्टमा आउँछ मेरो यो हाम्रो मस्ताङ आउँछ होइन यो हाम्रो फर्स्टमा मस्ताङ आउँछ किनकि ब्ल्याक पनि त्यो कालोवाला ब्ल्याक होइन क्या लभली क्या नि म्याटवाला ब्ल्याक छ है टायर पनि राम्रो छ है सबै कुरा राम्रो छ झन् यो रेड कलरको धर्का प्लस डिजाइनले ओ माई गड सुगन्ध भन्छ नि हो त्यस्तै हाल्ला छ अनि सेकेन्डमा भनेको मेरो यो भोल्सवागनै राख्छु म किनकि यसको लुक्स वाइज पावरफुल लग्जरियस क्या लङ टर्म फ्यामिली प्लानिङ जानलाई होइन वाउ दिस इज अल्सो गुड है सेकेन्डमा यो राख्छ भने म थर्डमा चाहिँ हाम्रो राख्छु 1967 को सेभीको क्यामेरियो या दिस इज द कार है यो चाहिँ होइन जस्ट इमेजिन स्ट्रिटमा लगेर जान बेस्ट कोही हजुरहरूको कार लभर्सहरू फोर व्हिलर्सको फ्यान हुन्छ भने चाहिँ बिलिभ मी होइन उहाँहरूलाई चाहिँ दिस इज द बेस्ट गिफ्ट क्या गिफ्ट हजुरले यसलाई अब एज अ टोय पनि घरमा राख्न सक्नुहुन्छ सो पिस क्या हजुरको घरमा टक्क उसमा साइडमा बेडको साइडमा टेबलमा टक्क लगाएर डिजाइन टक्क राख्दा माई गड इट लुक्स सो ब्युटिफुल है हजुरले यो सबै कुरा चाहिँ हजुरले हामीलाई अनलाइन पनि यसलाई अर्डर गर्न सक्नुहुन्छ प्लस तपाईँले हाम्रो फिजिकल्ली स्टोरमा आएर लिनुहुन्छ भने लिन सक्नुहुन्छ हजुरलाई अनलाइनबाट गर्नुहुन्छ भने म तपाईँलाई हाम्रो स्टोरहरूको फेसबुक पेज इन्स्टाग्राम पेज सबै कुरा म लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु होइन अनि तपाईँलाई फिजिकल्ली नै आउनु छ भने चाहिँ हजुर हाम्रो लोकेसन चाहिँ सुन्दारा सिभिल मल 6th फ्लोरमा छ सुन्दारा सिभिल मल 6th फ्लोर ठ्याक्क आउने बित्तिकै फुड कोर्टको साइडमा आउनु ठ्याक्क ठुलो एउटा टोय स्टोर भनेर देखाएको छु त्यसमै छ है गाइज सो आजको लागि यति नै सो गाइज यो चाहिँ हाम्रो पहिला पार्ट 1 मात्र भनौँ ल अहिले हामी यो आधी मात्र लिएर छु किनकि भिडियो लङ हुन्छ सो गाइज मैले अहिले यो यति मात्र लिएर छु होइन म यसको बारेमा अझै अर्को भिडियोमा लिएर आउँछु अर्कै गाडीहरू लिएर आउँछु सो अन्टिल देन टेक केयर बाई बाई सी यू इन नेक्स्ट एपिसोड मतलब नेक्स्ट पार्ट बाई बाई